नमस्कार, हिमालय टेलिभिजन को कार्यक्रम सबै सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपालको राजनीति राजनीतिक दलका शीर्ष नेताहरूको अभिव्यक्ति सुन्दाखेरि अचम्म लाग्दो स्थिति देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्नुहुन्छ, नेकपा माओवादी केन्द्र गायत्री मन्त्र जप्न छोडेर अब यति यति जप्न थाल्या छ, ओम्नी ओम्नी जप्न थाल्या छ, भाटभटेनी जप्न थाल्या छ, मेनबहादुर जप्न थाल्या छ भनेर भन्नुहुन्छ। र यता प्रधानमन्त्री पद सम्हालिरहनुभएका, सरकारको नेतृत्व गरिरहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू भन्नुहुन्छ कि अब हामीलाई घेरा हाल्न खोजे भने सडकमा जनता उतार्ने हो र सबको सातो खाने हो भन्नुहुन्छ। अब प्रधानमन्त्री पदको गरिमा नबुझेको हो कि जस्तो पनि देखिने, किनकि सडकमा जनता उतार्ने कि जनताहरूलाई व्यवस्थित तरिकाले राख्ने भन्ने एउटा प्रश्न पनि त होला प्रधानमन्त्री जस्तो पदमा बसिसकेपछि। केन्द्रमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह। मलाई हार्दिक स्वागत छ। धन्यवाद जीवनजी। घेरा हाल्ने रे नि त अब लाखौँ तपाईँको पार्टीले त के अब प्रधानमन्त्री पदमा बसेर प्रचण्डजीले के बोल्नु भएको के हुन्छ भने तपाईँले जे विद्या पढ्नुहुन्छ र जेबाट सफलता हासिल गर्नुहुन्छ नि त्यही चिजको प्रयोग गर्ने चाहिँ हाम्रो नेपाली हुनु कि अरू ठाउँमा पनि त्यो कोही कसै चाहिँ कहिले कोही चाहिँ बन्दुकको भाषा बढी बोल्ने या मधेसतिर भन्छु कि पहिले जिस्की लाठी उसकी भैँस भनेर भनेथ्यो। अब अहिले तपाईँले उठाएको के भने हाम्रो अहिलेको वर्तमान राजनीतिक नेतृत्व तपाईँले ओलीजी प्रचण्डजीको कुरा गर्नुभयो पूर्वमा, अब त्यसपछि अब अझै अब हाम्रो ठुलो पार्टी नेपाली कङ्ग्रेस छँदैछ, अरू अरू पनि नयाँ उदयमान पार्टिजहरू छ। तर दुर्भाग्य के छ भने हाम्रो पार्टिजहरूको हामी आन्दोलन गर्न मान्छे सबै फर्स्ट डिभिजनमा पास हुन्छौँ, तर जब यो हामी जसलाई राष्ट्र निर्माण भन्छौँ या जसलाई विकास भन्छौँ या जसलाई जनजीविकाको प्रश्न भन्छौँ त्योमा चाहिँ हामी चाहिँ धेरै कमजोर साबित भएका छौँ। यो आजको कुरो होइन कि यो म कमसेकम अब 46 सालपछि हामीले यो हेर्दै आएको छ। सबैले नै अब यहाँ त अब भनौँ न कहिले हामी स्विजरल्यान्ड बनाउने सिङ्गापुर बनाउने कुरो गर्ने हो कि अब हरेक दिन नेपालीहरूलाई चाहिँ विदेश पठाउने हो भन्नेमा चाहिँ छ होइन। त्यसैले तपाईँले उठाएको अब ओलीजीलाई एक किसिमको छ, उहाँलाई अब हामी जुन बेला दुई पार्टी एकीकरण आउँला नि ओलीजीकोमा आउँला नि, अहिले प्रचण्डजीकै शब्दलाई म पक्रिन्छु नि, लाखौँ जनता अब हामीलाई घेरा हाल्न खोजे भन्नुभयो उहाँले, उहाँले गलत बोल्नुभयो कि सही बोल्नुभयो तपाईँ माओवादी केन्द्रको सचिव? अब मैले प्रधानमन्त्री पदमा बसेर के हेर्छु भने नि उहाँको दुईवटा जिम्मेवारी छ, एउटा उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एउटा चाहिँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र डिफ्याक्टो भन्नुहुन्छ भने अहिले अब चारवटा पार्टीको पनि अघोषित नेता भन्छु मैले अघि कालिम्पोङ मोर्चाको पनि नेता हुनुहुन्छ र अहिले यो सरकारले जुन किसिमको यो के भन्छ भने यो करप्सन भनौँ न यो भ्रष्टाचार तस्कर तन्त्रको विरुद्धमा जुन किसिमको जुन अभियान भन्नुहोस् या कारवाही भन्नुहोस् सुरु गरेको छ त्यसको विरुद्धमा अब म मूल रूपमा चाहिँ अब भन्नु तस्करसँग जोडिएको मैले त्यसमा चाहिँ जुन पनि पार्टी हुनसक्छु भन्छु है अहिले या जसले चाहिँ बिचमा यो हामी बिचमा चाहिँ धेरै यो मुलुकमा उत्पादनभन्दा पनि दलाली गर्ने शक्ति दलाल पुँजीपति पनि भनियो हो कि, तर मेनली चाहिँ भनौँ न हामी दलाल भनौँ या मिडल म्यान भनौँ या ब्रोकर भनौँ अब यो त्यो शक्ति र लगायत जुन यो राजनीतिक परिवर्तनलाई नपर्ने शक्तिहरू चाहिँ कहिलेकाहीँ इनिमी अफ ए इनिमी इज ए फ्रेन्ड भन्छ, शत्रुको शत्रु मित्र हुन्छ त्यसैले अहिले चाहिँ अब हाम्रो विरुद्धमा चाहिँ यस्तो भयो भने अब तपाईँले हेर्नुभयो होला त्यसैले त्यसको पूर्व तयारीको पनि नभएको त्यो भने कि अब गठबन्धन भत्किँदैछ, सरकारबाट नेपाली कङ्ग्रेस बाहिरिने अवस्था आयो, अब यो घेराबन्दी मलाई नगर है तिमीहरूको लागि चाहिँ थ्रेट हो भने नेपाली कङ्ग्रेसले थ्रेट दिए जस्तो लाग्यो मलाई। होइन यो कस्तो हुन्छ भने हामी हरेक पार्टीमा अब नेपाली कङ्ग्रेसलाई अब हिजो पनि अब शेखर कोइरालाले अब चाहिँ नेपाल प्रचण्डजी त्यो गर्नुभयो, तर के हुन्छ नि कहिलेकाहीँ मैले तपाईँले भने जस्तै
उहाँ चाहिँ प्रधानमन्त्रीको हैसियत बढ्यो अहिले पार्टीको अध्यक्ष चाहिँ भन्दा प्रधानमन्त्री बन्नु बढ्यो बढ्यो त्यसैले अब कहिलेकाहीँ यस्तो अभिव्यक्तिहरू जुन छ नि त्यो पार्टीको अरू तहको नेताहरूले दिए राम्रो उहाँले गलत बोल्नुभयो यति त भन्नु सक्नुहुन्छ गलत त म भन्दैन तर प्रधानमन्त्री पदमा बसेर बोल्न हुने शब्द चाहिँ थिएन गलत चाहिँ के हुन्छ भने अब मैले अघि नै भने उहाँको दुइटै ऊ छ तर बढी जिम्मेवारी त अहिले देश होला नि पार्टी भन्दा पनि प्रधानमन्त्री पद होला नि भएको हुनाले देशको प्रतिनिधित्व गर्नुहुन्छ होला नि देशको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्र संघ जाने तयारी गर्दै हुनुहुन्छ उहाँ के हुन्छ भने त्यसको सँगसँगै अब मैले यहाँ अब जसरी उहाँले अन्तर्राष्ट्रिय युएनमा गएर बोल्ने एउटा भाषा हुन्छ हगि हुन त अब अहिले हाम्रो नेपालकै अब मैले तपाईँहरूले हिजोको दिन त दिनभरि प्रधानमन्त्रीजीको अब भनौँ पूर्व प्रधानमन्त्री परराष्ट्रविज्ञ परराष्ट्र पूर्व मन्त्रीहरूसँग भेट थियो अब सबैले एक धेरैजनाको मैले सुन्दाखेरि के लाग्छ भने हाम्रो चाहिँ यो जुन कुटनीतिक जुन हाम्रो शक्ति छ नि या कुटनीतिक पहलकदमीहरू चाहिँ हाम्रो चाहिँ अहिले बलियो भएन हाम्रो कुटनीति चाहिँ धेरै कमजोर भयो भने पुरानो परराष्ट्र मन्त्रीजीहरूको भनाइ चाहिँ बाट आउँछ त्यसैले हामी समग्रमा अब देशको राजनीति अब हामीले एकतर्फबाट स्थिरको कुरो गर्छौँ तर यो कोलिसन गभर्मेन्ट स्थिर बनाउने नेपालमा चाहिँ त्यो संस्कार त्यो धम्की काङ्ग्रेसलाई हो कि होइन मलाई यति कुरा बताउनुहोस् न अब 32 सिट जम्मा छ हामीसँग काङ्ग्रेसले छोडिदियो भने त हाम्रो सरकार ढलि नै हाल्छ यो घेराबन्दी त अब गर्न खोजेका छन् डाक्टर शेखर कोइरालाले बोले पनि त्यही शब्द हो तिनै घेराबन्दी हो यो त्यो घेराबन्दीमा छु म भनेर उहाँको आशय त्यहाँबाट अभिव्यक्त भएको हिजो हेटौँडामा उहाँको बारम्बार यस्ता अभिव्यक्ति आइरहेको छ उहाँले अब यो के छ भने जुन दिनदेखि उहाँले प्रधानमन्त्रीको के जिम्मेवारी भन्नुहोस् या सत्ता भन्नुहोस् या कुर्सीमा बस्नु भन्नुहोस् त्यो दिनदेखि उहाँलाई के छ भने जुन सङ्ख्या जुन अहिले संसद छ त्यो सङ्ख्यामा र जुन किसिमको हाम्रो जुन यो संयुक्त सरकार छ त्यो सरकारको बेलामा चाहिँ उहाँले हरेक दिन के उहाँलाई छ भने म कुनै टाइम पनि प्रधानमन्त्रीबाट जान सक्छु त्यो त्रासमा बसेर देश होइन तर कन्फिडेन्स होइन सुन्नु न अहिले त्यस तर त्यसैले उहाँले अब के हुन्छ भने जो यथार्थ त्यसलाई स्वीकार गरौँ हामी नेपाली जनताले के हो भने यथार्थ के हो भने आजको मितिमा कहिलेकाहीँ त्यो इन्डियामा पनि एकचोटि आइके गुजराल हुँदाखेरि हुनुभएको थियो क्या यो के हुन्छ भने तपाईँको अहिलेको नेपालको राजनीतिमा अलिकता डाइनामिक सबैलाई मिलाउन सक्ने यो क्षमता भएको नेता चाहिँ अलिकता प्रचण्डजीमा बढी देखियो कोलिसनमा पनि हुन्छ नि जसरी अहिले अब र त्यसो अहिले के छ भने कङ्ग्रेसभित्र पनि शेखर ग्रुप एउटा छ देउपा ग्रुप अर्को अब यो सबै त ओपन सेक्रेट भन्छ नि हामी त्यसैले अहिले एउटा ग्रुपले चाहिँ तुरुन्तै हामी सत्तामा जानुपर्छ अर्को ग्रुपलाई के लाग्छ भने अहिले हामी सत्तामा जानुहुन्न किनभने हाम्रो एउटा चाहिँ कमिटमेन्ट भनौँ न किनभने यो चाहिँ एउटा ओपन सेक्रेटरी तयार हुनुहुन्न शेखर कोइराला पक्षले भनिराखेको छ डाक्टर शेखर कोइरालाले कारण दिनुभएको छ प्रचण्डजी प्रधानमन्त्री भएर जनता उतार्ने र जातीय राज्य दिन्छु भन्दै हिँड्ने यस्ता बोली अराजक होइन यसको जवाफ पनि त दिनुभयो होला नि अब होइन यो त प्रधानमन्त्रीजीले अब समय अनुसार जुन छ नि यस्ता चिजहरूको जवाफ दिनुहुन्छ अब जहाँसम्म तपाईँले मैले अघि नै भने उहाँको दुइटै जिम्मेवारी हुँदाखेरि कुन समय कुन अब जस्तै उहाँले समाजवादी मोर्चामा जाँदाखेरि उहाँ चाहिँ प्रधानमन्त्रीभन्दा बढी उहाँको जिम्मेवारी चाहिँ पार्टी अध्यक्षको हैसियतले हो त्यहाँ समाजवादी मोर्चामा उहाँ चाहिँ प्रधानमन्त्रीहरू बसेर त त्यो मोर्चा भने होइन त्यसैले त्यो मोर्चामा जाँदाखेरि चाहिँ हामी के हो भने जनतालाई चाहिँ जुन नेपालको संविधानले समाजवाद उन्मुख तिर जाने राष्ट्र भनेको छ त्यतातिरको लागि चाहिँ मोर्चा हामी बनाएको हो मोर्चालाई सशक्त नबनाए जनतालाई क्रियाशील नबनाए भने हामीमाथि आक्रमण हुनसक्छ भने त्यो आशा बढियो मलाई के लाग्छ भने अहिले मूल रूपमा के छ भने मुलुकमा जुन किसिमको अब त्यसलाई के भनौँ भने मैले कसैलाई के लाग्छ भने हामी राजनीतिक धेरै शून्यताको अवस्था तपाईँले राजनीतिक पार्टीजहरूको बिचमा पनि सत्ताको कुरो बढी हुन्छ आरोप प्रत्यारोपको बढी हुन्छ अब हिजोदेखि नै अब बिपीको आदरणीय बिपी कोइरालाजीको सम्मानमा चाहिँ अब साहित्यिक सम्मेलनहरू गर्दैछ तर चलिरहेछ
प्रधानमन्त्री पदमा बसिसकेपछि बढी जिम्मेवारी चाहिँ देशप्रति हुनुपर्ने पार्टीप्रति भन्दा भन्ने मात्र मेरो आशा यति मात्र होइन मैले के भने तपाईँले उहाँले कुनै प्रधानमन्त्री हैसियतको कार्यक्रममा बोल्दाखेरि भयो भने अलिकता बढी गैर जिम्मेवार हुन्छ तर यो मोर्चामा के हो भने यो मोर्चा भनेको चाहिँ राजनीतिको मूल रूपमा त्यो बेला गर्ने त्यो बेला जुन जुन कार्यक्रम जताबाट आयोजना भएको छ त्यही अनुसार गएर बोल्न पाइयो प्रधानमन्त्री के भने प्रधानमन्त्रीको सँगसँगै उहाँ पार्टीको अध्यक्ष भएको हुनाले र आम रूपमा चाहिँ मैले अघि नै भने उहाँ मोर्चाको पनि अघोषित नेता हो किनभने तपाईँले प्रधानमन्त्री प्रचण्डजी बिनाको समाजवादी मोर्चाको बैठक गऱ्यो भने त्यो खल्लो हुन्छ भन्छ अहिले के उहाँ नगइकन त्यसैले त्यो अहिले के हो भने तर मैले तपाईँले अघि नै भने कि धेरै कुरोहरूमा मसँग समय थोरै हुन्छ सत्तबाट बाहिरियो भनेदेखि सडकमा जनता उतार्छु भने हो प्रधानमन्त्रीबाट हटायो भने उतार्छु भने हो होइन प्रधानमन्त्रीबाट उतार्छु भने के हो भने कि किन उतार्ने भन्ने कुरो छ किन उतार्ने भन्ने कुरो अहिलेको जुन मैले अघि नै भने नि जुन भ्रष्ट तस्कर र यो व्यवस्था विरोधीहरूले चाहिँ घेराबन्दी गरेको चाहिँ सबैलाई उहाँले भनिराख्नु भएको छ तर प्रधानमन्त्रीजीले पनि यो तस्करहरूलाई र विभिन्न काण्डहरूमा अब कहाँ निष्कर्षमा पुर्याउन लाग्नुभयो र ललिता निवासमा त्यही हो देखिहाल्नुभयो तपाईँले सङ्गठित अपराधमा मुद्दा नचलाउने भन्यो सरकारी वकिलको कार्यालयले अब हिजो धरौटीमा अदालतले सबैलाई छाड अब यस्तो छ अब यता अब सुनकाण्डकै कुरा गर्ने हो भने थियो कि तपाईँकै नेताहरूका छोराहरू कोही पक्राउ परेका छन् कोहीसँग बयान लिँदैछन् होइन अब कोही अब किन बयान लिएन भन्दैछन् ललिता निवासमा दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई निर्दोष साबित गर्ने पोखरामा गएर प्रचण्डजी नै हो फेरि अब यो अब त्यो काण्ड त देखाउने दाँत मात्र रहेछ नि स्टन्टबाजी मात्रै रहेछ नि यो अब यसलाई कुन रूपमा अब यो इतिहासले पनि मूल्याङ्कन गर्छ अब अलि अझै पनि यो जुन हामी कहाँ यो जुन मैले तिनटै कुरो जुन अहिले उठ्यो नि अहिले चर्चामा भुटानी शरणार्थी ललिता निवास र सुनकाण्ड अब यो तिनटैलाई के रूपमा हेर्नु भने भुटानी शरणार्थी के हो भने राज्यको पदको दुरुपयोग हो त्यसैले पदको दुरुपयोग गर्ने व्यक्तिहरूलाई चाहिँ कमसेकम अब चाहिँ सचेत हौ है यो नभए केही भोलि चाहिँ पर्सि चाहिँ परिन्छ दोस्रो के हो भने यो ललिता निवासको प्रकरणलाई चाहिँ यो राज्यले चाहिँ धेरै गम्भीरतापूर्वक लिनुपर्छ किनभने यो जग्गाको जुन हाम्रो जुन भन्नुहुन्छ नि यस्तो भूमाफिया भन्नुहोस् या जग्गालाई सरकारी जग्गा जुन अहिले छ नि अब म त तराईको मान्छे हो कि हिजो त्यो प्रति जमिन भन्थ्यो अरू अरू हो कि त्यो पोखरी सरकारी गुठी के यति अतिक्रमण भएछ कि त्यो भनेर साध्यै छैन त्यसैले यो सरकारी सम्पत्ति सरकारी जग्गाको कसरी सुरक्षा गर्ने त्यसलाई कसरी जनताको सम्पत्ति बनाउने भन्ने ठुलो चुनौती हो तर त्यो चुनौतीमा खोइ त देख्नु भएन प्रधानमन्त्री रहनुभएका व्यक्तिले माधव कुमार नेपाल निर्दोष हुनुभयो भने होइन बाबुराम भट्टराईलाई त्यही शब्द त हो नि अब यो यो तपाईँ यसो गर्नुहुन्छ हामीले के भने नेपालको जुन हाम्रो पार्लियामेन्ट्री क्याबिनेट जुन छ नि त्यो क्याबिनेटमा प्रधानमन्त्रीले कति कुरो आए कति कुरो हेरेर त्यो साध्य हुँदैन त्यो चाहिँ सम्बन्धित मन्त्रीले बढी हेर्ने हो नैतिक जिम्मेवारी हो त्यसैले नैतिक जिम्मेवारीको लागि कुन सजाय लिने हो भने दिनेभन्दा लिने हुन्छ बढी जस्तो मलाई लाग्छ यो जुन छ नि हामीले कति कुरो नेपाली समाजले अहिलेसम्म के छ भने कति कुरो दिने भन्छौँ हामी तर कति कुरो लिने हुनुपर्छ राजनीतिमा जस्तै भन्नु न म पनि जिम्मेवार हुनु पर्यो भन्ने तपाईँको उहाँहरूले आफै त्यो जिम्मेवारी लिनु पर्यो कि मैले यो चिज अब त्यसको लागि उहाँहरूले के रूपमा आम जनताको बिचमा जाने नभए जनताहरूले उहाँलाई चाहिँ फेरि प्रचण्डजीले चाहिँ कसरी भन्न सक्नुहुन्छ माधव कुमार निर्दोष भनेर बोल्नु भएको छ नि उहाँले होइन तपाईँले हेर्नुहोस् प्रचण्डजीको भाषण लाई तपाईँहरूले सामान्य तरिकाले उहाँको भाषणमा के हुन्छ भने उहाँले जुन अडियन्स हुन्छ जुन परिस्थिति हुन्छ र कहिलेकाहीँ मैले पनि उहाँले भन्छु तपाईँले लाइभ कुरो उहाँले फाटो भन्छ उहाँले इन्टरभ्यूमा पनि कहिलेकाहीँ भन्नुहुन्छ त्यो त्यो जुन तपाईँले भनेको कुरो मैले हामीले पनि उहाँलाई के भन्छ एज ए प्राइम मिनिस्टर कुन कति कुरोलाई कति हुन्छ नि शब्दावलीमा गर्ने पनि एउटा चाहिँ त्यो हो तर मैले अघि नै भने तपाईँले जुन स्कुलिङबाट आउनुहुन्छ त्यही शब्दावली तपाईँले चाहिँ आइराखेको हुन्छ प्रचण्डजी हिजो सशस्त्र द्वन्द्वको नेतृत्व गर्नुभयो त्यही अनुसारको मैले अघि नै तपाईँले सङ्केत गरेको कि तपाईँले जुनमा बल देख्नुहुन्छ शक्ति देख्नुहुन्छ
त्यो चीज नै तपाईले आफ्नो लागि चाहिँ बढी प्रयोग र उपयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ त्यसै भए देखि तपाईको ब्रह्मले चाहिँ के देख्छ ललिता निवास प्रकरणमा दुई जना पूर्व प्रधानमन्त्रीहरु र अहिलेको प्रक्रिया हेर्दाखेरि चाहिँ सही भइराछ अब मलाई के लाग्छ भने यो मैले अघि नै पृष्ठभूमिमा भने यो नेपालको भूमि सम्बन्धीको व्यवस्थापन जुन किसिमले हाम्रो विश्वमा सम्बन्धा बढी हामी कहाँ चाहिँ जग्गाको भाव बढ्ने देश हुन्छ संसारको महँगो ठाउँ मध्ये नेपाल पर्छ भन्छ हगी तपाईले कुनै प्रोजेक्ट गर्नको लागि केही चीज गर्नको लागि र यसको निराकरण गर्नको लागि चाहिँ अलिकति हामीले ललिता निवासले चाहिँ एउटा सिम्बोलिक भयो हगी तर हामी समग्रमा चाहिँ नेपालको भूमि व्यवस्थापनको बारेमा चाहिँ अलिकति कठोर हुनु पर्ने थियो राजनीतिक नेतृत्वहरूले चाहिँ जस्तै तपाईले कुनै पनि शहरमा जानु भने अब ओपन स्पेस भन्छ नि खुला ठाउँ तपाईले पाल्ने घाट छ खुला ठाउँ नभएपछि त्यो ठाउँको जनता चाहिँ बिरामी जनता हुन्छ भन्ने छ किनभने खुन्न हामी कहाँ खेल्ने ठाउँ छ न सानो एउटा भन्नु न त्यसैले यो बारेमा चाहिँ नेपालको भू उपयोग नेपालको शहरीकरण बारेमा चाहिँ ललिता निवासले चाहिँ हामीले चाहिँ आगामी दिनमा सबै पक्ष चाहिँ बढी चनाको बढी कठोर निर्णयहरू गर्दाखेरि यो बारेमा चाहिँ अलि सचेत गराउनु पर्यो तर अहिलेको प्रक्रियाले चाहिँ मैले अहिलेको प्रक्रियालाई नारायण काजीजीले वाइ बटुल्नु भएको हो नि त यी काण्डहरूबाट तर ती कुरा निष्कर्षमा नपुगेपछि त अब त्यसलाई कसरी हेर्नु अब यसलाई के हुन्छ भने तपाईले कुनै कुराको उठान गर्नुभयो भने त्यसलाई चाहिँ तार्किक निष्कर्षमा जनताको भावना अनुसार भन्नुस् या यथार्थ अनुसार चाहिँ तपाईले त्यसलाई निष्कर्षमा पुर्याउनु भएन भने तपाईं योग्य चाहिँ नि यो तपाईले भन्नु फलानाको हाइट चाहिँ एकैचोटि बढ्यो त्यो एउटा कलिङैमा भन्छु के त्यो तलबाट या विभिन्न कारणले कुनै चीज एकैचोटि हाइट गयो भने त्यो झर्न पनि चाँडै झर्ने सम्भावना पनि झर्ने सम्भावना छ त्यसैले राजनीतिमा कहिलेकाहीँ चाहिँ यो हुन्छ नि एकदम त्यो सस्तो लोकप्रियता भन्दा पनि छ नि हरेक स्टेप मा चाहिँ अलिकति सावधानीपूर्वक कदमहरु उठाउँदै जानु पर्छ सिधै नभन्दिने यो डिप्लोमेटिक नभनेर सिधै तपाई जतिको नेताले बोल दिए देखि आम नागरिकले बुझ्थे के यो जुन उन्मुक्ति दिइराख्या छ यो गलत हो अथवा सही हो यसरी बोल दिए देखि अब इमानदार साथ भन्नु पर्यो भने म यो कानुनी कुराहरु हैन राजनीतिक रुपमा सुन्न म राजनीतिक रुपमै भने कानुनी रुपमा त सर मैले त भनिहाले नि मैले कारवाही गर्नु जानबिन गर्नु मैले राजनीतिक रुपमा त भनिहाले नि कि अबको राजनीतिकहरुलाई चाहिँ अब नेपालको भूमि व्यवस्थापन सार्वजनिक जग्गा जग्गाहरुको राज्यको स्वामित्वमा ल्याउने यो चाहिँ सबक सिकाएको छ र यसको लागि कदम उठाउनको लागि कानुनी राजनीतिक र अरु कुराहरुलाई चाहिँ अब चाहिँ ध्यानपूर्वक चाहिँ र गम्भीरताका साथ लिनुपर्छ त्यो चाहिँ हिजो अहिले आज हाम्रो पार्टीले गरे पनि मैले अघि नै भने यो अहिले नेपालको लागि चाहिँ यो ठूलो चुनौती हो किनभने यो सामन्तवादपछि हामी जतिको जुन गयो नि यो संक्रमण गयो नि त्यतिखेर नेपालको यस्तो जग्गा जमिनहरूको चाहिँ सबैले अतिक्रमण गर्ने भनेको अतिक्रमण गर्नेहरू नै के बुझ्यो भने म चाहिँ एकदमै ठूलो काम गरेछु अलिअलि पैसा पनि कमाए नवधानाड पनि भए समाजमा उसैको फूर्ति र चल्ती भयो त्यसैले यस्तो अहिले भूमि सम्बन्धी कुरोमा चाहिँ ललिता निवासले के सिकायो भने यस्तो कुरोहरूले उठाउँदाखेरि सावधानीपूर्वक ऐन कानुन नियम र सबै कुरो हेरेर गर्नुपर्छ अब सुनकाण्डको कुरा गर्ने हो भनेदेखि हिजो भर्खर ओलीजी नै भन्दै हुनुहुन्थ्यो माओवादीलाई त यो किलो सिलो होइन क्विन्टल चाहिन्छ त्यतै खेल्छ भन्दै हुनुहुन्थ्यो नि त्यस्तै देख्यो नि तपाईँहरूले सुनकाण्डले के सिखायो भने सिखायो भन्दा पनि तपाईँहरूका नेताहरू मुछिए तपाईँहरूका नेताका छोराहरू अहिले हिरासतमा छन् सुनकाण्डले के कुनै के देखेपछि महादेवको पनि त्रिनेत्र खोले जस्तै अब यो ठूलो पैसाको भएपछि हाम्रा कम्युनिस्ट पार्टीका नेताका परिवारहरू पनि लोभिए र यस्तोलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही गर्दै अगाडि बढ्नुको बाहेक हामीसँग विकल्प छैन उम्कायो भने हामी आफै धस्छौँ नि अब तपाईँले कुनै चिजहरू गलत गर्नुभयो भने त्यसैले त पार्टीलाई तपाईँले हामी एकतर्फबाट शुद्धिकरण र सुदृढीकरणको कुरो गर्छौँ रूपान्तरणको कुरो गर्छौँ र आफैभित्र त्यस्तो क्यान्सर रोग जुन तस्करी तन्त्र गर्ने भने पार्टी चाहिँ
अब अधोगतिमा जाने बाटोमा छ कि छैन सचिवजी, त्यति कुरा मलाई बताउनुहोस् त। होइन बाटोमा त छ नि, अब मैले तल्ल अब तपाईँका नेताहरू के भने पूर्व उपराष्ट्रपतिका छोरा सम्पत्ति आचार्य बयान लिने अवस्था तपाईँले देख्नु भएको छ, यो के भइरहेछ? हिजो सर्वहारा मैले के भन्छु, कम्युनिस्ट आन्दोलनभित्र ठुलो चाहिँ विचलन र विकृतिहरूको प्रवेश भयो र यसबाट यदि उन्मुक्ति हामी लिनु भने हामी चाहिँ अब कम्युनिस्ट पार्टी चाहिँ इतिहासको एउटा कालखण्डतिर हामी महाराजी पनि आउनुहुन्छ त्यसो भए अब हिरासतिर है। अब को को आउँछन् अब त्यो त के छ, मैले के भने मैले अघि दुईवटा कुरो भनेको तपाईँलाई, एउटा चाहिँ के छ भने आफैले गल्ती गरेको छु भने राजनीतिमा त्यत्रो नैतिकता देखाउन सक्यो भने एक किसिमको हुन्छ, होइन भने त अब तपाईँले आरोप के लागिरहेछ अहिले भने नि, अहिले ठोकिरहनु भएको छ आफ्नोहरूलाई जोगाएर, अब एमालेलाई चाहिँ अनेक काण्ड देखाउने होइन, उता टी स्टेटको काण्ड देखाउने, ओम्नी देखाउने, व्हाइट बडी ल्याउँछु भन्ने होलीलाई थर्काउने, यता शरणार्थीमा आर्जुहरूलाई थर्काएर चाहिँ सबैलाई ब्यालेन्समा राखेर आफू चाहिँ अगाडि बढिरहनु भएको छ। मलाई यो के भने यो थर्काउने भन्दा पनि के छ भने हामीले चाहिँ एउटा कुरो के छ भने यो मुलुकको अहिलेको जुन किसिमको तस्करतन्त्र भ्रष्टाचार कुशासनमा जुन मुलुक चुर्लुमु डुबेछ त्योबाट केही निकाल्ने प्रयास चाहिँ हामी गरौँ है। हामी चाहिँ अब राजनीतिकहरू चाहिँ भ्रष्टाचारीसँग चाहिँ अलि उठभेट गर्नु भएन, भ्रष्टाचारमा संलग्न हुनु भएन, तस्करतन्त्रमा संलग्न हुनु भएन, यस्तो चिजहरू कुशासन भनेको राज्यको सबै पद लिएर चाहिँ दुरुपयोग गर्नु भएन, त्यतातिरको लागि चनाखोपन गर्नुमा यसले यतापट्टि साइडमा राख्छ र आफ्नालाई माओवादी आफ्नालाई आफ्नालाई काङ्ग्रेसलाई थर्काउँदैछ सत्ता सहज छोड्ला कि भनेर, र एमालेलाई त झनै थर्काइरहेछ अनेक काण्ड देखाएर भन्छन् के तपाईँले सुन्नु भएको। मैले यो कस्तो छ भने चोरको खुट्टा काट भन्ने हुन्छ नि, त्यसैले खुट्टा उचाल्ने जस्तो चाहिँ अहिले मैले देखेको के भने हामी नेपालको कुनै पनि राजनीति पार्टी कुनै पनि भन्छु म यो भ्रष्टाचार घुमाएर तस्कर तपाईँ हेर्नु ओलीजीले धेरै कुरो गर्नुहुन्छ, यो तपाईँको हाम्रो के लक्ष्मी कोइली महतो हाम्रो महत्तरी होइन भनेपछि क्रिमिनल भने अपराधीसँग साँठगाँठ नभएको बुझाउनु भएको छ सुन्नु न, त्यसैले तस्करसँग साँठगाँठ नभएको उठबेट नभएको हामी यदि कुनै नेपालको राजनीतिक पार्टीले छैन भने यो चाहिँ अलिकता नेपाली जनतालाई ढाँटेको छ। हाम्रो यो जुन अन्तिम 15-17 वर्षको जुन हामी राजनीतिक या त्योभन्दा अगाडिको भने के छ भने हाम्रो राजनीतिमा सिद्धान्त विचार यिनीहरूको चाहिँ पातलो हुँदै गयो, हामी कहाँ चाहिँ तस्कर भ्रष्ट अब यो दलाल यिनीहरूको बिगबिग हुँदाखेरि त्यसमा र हाम्रो जुन निर्वाचन प्रणालीले हामीले सबैलाई चाहिँ मैले भने नि यो चाहिँ कुनै एउटा पार्टीको होइन, यो सबै पार्टीमै यो रोग छ र यो रोगबाट उन्मुक्ति लिन चाहिँ आजको जरुरी आवश्यकता छ। अब यो समाजवादी मोर्चा बनाउनु भएको छ तपाईँले चार दलको, यो पनि सरकार टिकाउनको लागि हो र यसको खासै औचित्य छैन अर्थ छैन भनेर केही कम्युनिस्ट नेताहरू हिजो माओवादीमा रहेका धर्मेन्द्र वास्तुलाजी अहिले नेकपा बहुमत भनेर पार्टी खोल्नु भएको छ, उहाँले हिजो बोल्दै हुनुहुन्थ्यो यो अर्थ छैन यसको खासै भन्दै हुनुहुन्थ्यो। अब हेर्नुहोस् नेपालको राजनीतिमा यो मोर्चा खोल्ने चाहिँ पुरानै चिज हो, अब हामी अब 46 साल अगाडि वाम मोर्चा खोलेका थियौँ, आवश्यकता के हो भन्ने सुन्नु न, त्यो के हो भने यसको आवश्यकता चाहिँ केही प्रयोजनको लागि केही जस्तो मैले अघि भने नि, अब नेपालको इतिहासमा तपाईँ हेर्नु भने कम्युनिस्टहरूले 46 सालमा 7 पार्टीको वाम मोर्चा खोलेका थियौँ हामी, त्यसपछि जब राजाको प्रतिगमन भयो त्यसपछि हामी म आफै त्यसमा संलग्न भयो, कहिले 7 पार्टी कहिले 9 पार्टी नेपालको अहिले जुन पनि कम्युनिस्टभित्र चाहिँ तपाईँले कमसे कम आधा दर्जन चाहिँ 6-7 वटा चाहिँ सक्रिय, दुई अरू 1 दर्जन जति चाहिँ साना साना छन्। अब हामीलाई जब आफैलाई सङ्कट भयो भने हामी यो सबै दाजुभाइ भन्छौँ नि हामी ल एक ठाउँ बसौँ अब मुलुकमा धेरै ठुलो भयो भनेर, त्यसैले अहिले चाहिँ हामीले समाजवादी मोर्चा जुन खोल्या छौँ अब यसले चाहिँ सन्देशहरू चाहिँ विभिन्न प्रदेशमा दिएर नेताहरूले चाहिँ भनिराख्नु भएको छ, तर यसको अझै पनि यो सैद्धान्तिक वैचारिक र सङ्गठनात्मक नितान्त प्रचण्डले सत्ता टिकाउने खेल र मसँग 54 सिट छ भन्नुभन्दा यो के होइन भन्छन् कि नेताहरू। अब यो सबैलाई सबै कुरो भन्ने चाहिँ छुट छ, उहाँहरूले चाहिँ के हुन्छ मैले अघि नै भने इतिहासको कालखण्ड र मोरमा कहिलेकाहीँ
संसदीय व्यवस्थामा पनि चाहिँ संख्या भन्दा पनि व्यक्तिको पनि कहिले कहीँ अहिले हाम्रो जस्तो मुलुक नै त्यो चाहिँ जस्तो अरू मुलुकमा कहिलेकाहीँ त्यसले चाहिँ संख्या त्यो के भन्छ संख्या भन्दा व्यक्ति र परिस्थितिले चाहिँ पनि त्यस्तो स्थिति आउँछ र आउनु जस्तै तपाईँले हामीले दुई पार्टी एकीकरण गर्छ प्रधान देउपाजीले प्रधानमन्त्री कुनै सम्भावना थियो संसदको एउटा संसद विघटन गर्नु बोली चाहिँ शेरबहादुर देउवा पुनः प्रधानमन्त्री हुनुभयो त्यसैले अहिले मलाई के लाग्छ जुन किसिमको उच्च नेतृत्वमा प्रचण्डजी देउपाजी माधवजी र उपेन्द्रजी यो चारजनाको बिचमा जुन किसिमको एउटा ट्यासिक अन्डरस्ट्यान्डिङ छ त्यसले चाहिँ यही गठबन्धनले चाहिँ आपसी यो जस्तै हुनु बाहिर त आएको छ नि दुई वर्ष एक वर्ष आएको छ त्यसमा घटबट होला मेला होला घटबट होइन म तपाईँसँग अन्तिममा यति सोधिहाल्छु प्रचण्डजीले खास अस्ति पनि बोल्नुभयो पाँचै वर्ष यो सरकार टिक्छ भने मै टिक्छु भन्न खोज्नु भएको छ यो कुरा पनि आइरहेछ अब प्रचण्डजीले त नछोड्ने जस्तो देखियो नि त सहमति त तोड्ने जस्तो देखियो नि त त्यही कुराले सडकमा उतार्छु भनेको हो नि त तपाईँले सहमति तोड्नु हो भने अब त्यो कहिलेकाहीँ तपाईँ जित्न पनि सक्नुहुन्छ तर नेपालको जस्तो ठाउँमा चाहिँ हाम्रो ओलीजीबाट चाहिँ सहमति तोडेपछि चाहिँ हार्नेतिर बढी हुन्छ जित्ने कम त्यसपछि सहमति तोडिन्न दुई वर्ष मलाई दुई वर्ष नै हो प्रचण्ड मैले प्रचण्डजीले सहमति तोड्नेतिर जानुहुन्न भन्ने पक्ष मेरो भनाइ तर उहाँले चाहिँ त्यसो बोल्नु भएको छैन अब मैले राम्रो काम गरेर सहयोग गर्ने तर के जुन हाम्रो जस्तो नेपाल जस्तो मुलुकमा सहमति तोड्नेतिर जाँदैन सहमति तोड्नेतिर जानुहुन्न भने योभन्दा अगाडि पनि उहाँले तोड्नु भएन र अहिले पनि तोड्नुहुन्न उहाँको यही सरकार जाने भनेको प्रचण्ड हुने कि यो जुन गठबन्धनको सरकार छ नि संयुक्त सरकार छ नि भनेको एमाले राप्रपा बाहेकको जुन सरकार छ त्यो सरकार त्यो सरकार अहिले अगाडि बढ्छ र जुन तपाईँहरूको सहमति भएको छ दुई दुई एकको त्यो सहमति अगाडि लाग्छ जस्तो त्यो पार्टीमा तपाईँहरू दबाब दिनुहुन्छ प्रचण्डलाई होइन हामी दबाब त दिइरहेको हुन्छौँ नि कि त्यो तपाईँले भन्नुहोस् हुन्छ हुन्छ समयको लागि थ्याङ्क यू सो मच नजिक आजको लागि समय सन्दर्भको समय सकियो आगे दिनुहोस् नमस्कार